गणितमा कतिपय प्रश्न पढेर त्यसको अप्सन 4 वटा हेर्ने बित्तिकै उत्तरै थाहा हुन्छ। कतिपय प्रश्नहरूको हिसाब गर्नुपर्ने हुन्छ। यी हिसाबहरू माध्यमिक तहका गणितसँग सम्बन्धित भए तापनि हामीले विद्यालयमा जुन तरिकाले अध्ययन गर्यौं त्यही तरिकाले हिसाब गर्यौं भने हामीले यी प्रश्न हल गर्न सक्दैनौं। त्यसैले यी प्रश्नहरू हल गर्दा सर्ट ट्रिक लगाएर गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सधैँ झैं हामी आज फेरि भेट हुन गइरहेका छौं। तपाईहरुलाई खरिदारको विज्ञान र गणित जो द्वितीय पत्र छ यसै विषयलाई लिएर म आउने गरेको छु। तपाईलाई आज अलिकति बेग्लै लाग्यो होला है। विज्ञान पढाउने क्रममा तपाईहरुको गोपी सर लामा दारी बालेर आउनुहुन्थ्यो र आज दारी नभएको गोपी सरसँग तपाईहरुको भेट हुँदैछ। तपाईहरु आतुर हुनुहुन्छ विज्ञान र गणितमा आउने प्रश्नहरू कसरी सल्भ गर्ने र कसरी धेरै भन्दा धेरै अंक प्राप्त गर्ने र आफ्नो क्यारियरलाई कन्फर्म गर्ने भन्ने पक्षमा लागिरहनु भएको छ। आज हामी गणितको पहिलो पाठबाट सुरु गर्छौं। हामीलाई थाहा छ गणितमा 9 वटा च्याप्टर छन् जसमध्ये 7 वटा च्याप्टरबाट 3-3 वटा प्रश्न आउँछन् भने 7 यहाँ 21 प्रश्न आउँछन् भने बाँकी 2 पाठबाट 2-2 गरी 4 वटा गरेर 25 वटा प्रश्न आउँछन्। हामीलाई के कुरा ध्यान हुनु पर्यो भने जम्मा खरिदारको द्वितीय पत्रमा आउने 50 वटा प्रश्न मध्ये 25 वटा प्रश्न चाहिँ विज्ञानबाट र 25 वटा प्रश्न गणितबाट भन्ने कुरा त थाहा छ। 50 वटा प्रश्नलाई 1 घण्टा समय हुन्छ अर्थात् 60 मिनेट हुन्छ हाम्रो तयारीको क्रममा र यताउता गर्दा त्यो होस् हामी एउटा प्रश्नलाई 1 समय दिन सक्छौं। विज्ञान कतिपय विषयवस्तुमा त सजिलै प्रश्न पढ्ने बित्तिकै हामी उत्तर चिन्न सक्छौं, त्यसलाई हामी समय लाग्दैन। तर केही चित्र हुने, केही हिसाबहरू हुने, केही रासायनिक प्रतिक्रियाहरू हुन सक्ने भएको हुनाले त्यस्ता प्रश्नमा चाहिँ 1 मिनेट भन्दा केही समय बढी पनि लाग्न सक्छ। जे होस् तपाईले आधी घण्टामा गणित विज्ञानका सबै प्रश्नहरू हल गर्न सक्नुपर्छ। र अब रह्यो गणितको बाटो। गणितमा कतिपय प्रश्न पढेर त्यसको अप्सन 4 वटा हेर्ने बित्तिकै उत्तरै थाहा हुन्छ। कतिपय प्रश्नहरूको हिसाब गर्नुपर्ने हुन्छ। यी हिसाबहरू माध्यमिक तहका गणितसँग सम्बन्धित भए तापनि हामीले विद्यालयमा जुन तरिकाले अध्ययन गर्यौं त्यही तरिकाले हिसाब गर्यौं भने हामीले यी प्रश्न हल गर्न सक्दैनौं। त्यसैले यी प्रश्नहरू हल गर्दा सर्ट ट्रिक लगाएर गर्नुपर्ने हुन्छ। अझ तपाईलाई परिमिति सम्बन्धीका हिसाबहरू र तथ्याङ्क शास्त्रको हिसाब गर्नु पर्दा चाहिँ केही समय बढी लाग्न सक्छ। त्यसको लागि अन्य प्रश्नबाट समय बचाएर राख्नुपर्छ। अर्थात् सरल हिसाबलाई हामी छिटो छिटो चिन्ह लगाई अनि त्यसपछि कठिन प्रश्नहरू जसलाई अलिकति टाइम लाग्छ टाइम सेभ गर्नुपर्छ। त्यसो गर्न सकियो भने हामी गणितका 25 प्रश्न सजिलै समाधान गर्न सक्छौं। मुख्यतया पुराना प्रश्नहरू राम्रोसँग हल गर्नुहोला। पहिले 2068 सालदेखि हालसम्म आएका सबै प्रश्नको हल राम्रोसँग गर्न सक्नुभयो भने तपाईलाई कुनै हुँदैन। हामीले विभिन्न पुस्तक पढेका लेखेका सारा कठिनाई स्तरका प्रश्नहरू प्राय गरेर त्यस्तो सेवाले सोध्ने गर्दैन। तपाईले 60 सालको खुला र समावेशीदेखि लिएर 2075 सालसम्मका प्रश्नहरूलाई हेर्नुभयो भने ती प्रश्नको आधारमा कस्ता प्रश्न आउँछन् भनेर सजिलै थाहा पाउन सक्नुहुन्छ।
हो। म तपाईलाई यो पुरा भिडियोमा हालसम्म सोधिएका सबै प्रश्नको उत्तर सिकाउँछु, कसरी क्याल्कुलेसन गर्ने पनि सिकाउँछु र कसरी अनुमान गर्ने पनि सिकाउँछु। कहिलेकाहीँ परिस्थितिवश समय अपुग भयो भने सिधै अनुमान गर्ने तरिका पनि छन्, ती पनि सिकाउँछु र केही प्रश्नहरूको उत्तर म गरेर देखाउँछु भने बाँकी सिधा कसरी गर्ने, सर्टकट ट्रिकबाट कसरी गर्ने भन्नेतर्फ जान्छु। तपाईले त्यसरी नै सिक्नुपर्ने हुन्छ। खरिदारको म्याथमा सर्टकट तरिकाले गर्न सकिएन भने हाम्रो उद्देश्य पूरा हुँदैन। र आज हामी पहिलो पाठमा छौं र हामी जगदेखि कुरा गरौँ। गणितका आधारभूत क्रियाहरू भन्ने पाठ हामीलाई सुरुमा छ र यो पाठको बारेमा कस्ता प्रश्न आए र यसमा हामी के अध्ययन गर्छौं। अब पाठतिर लागौं है त। हस्, अब हामी गणितका आधारभूत क्रियातर्फ लागौं। गणितका आधारभूत क्रिया भन्नाले बेसिक म्याथमेटिकल अपरेसन मुख्यतया के हो त भन्दा चारवटा कुरा छन्। एउटा छ जोड एडिसन, अर्को सब्ट्र्याक्सन घटाउ, अर्को मल्टिप्लिकेसन गुणा र अर्को भाग। जोड घटाउ गुणा भाग यी चारवटा चाहिँ गणितका आधारभूत क्रियाहरू हुन्। यिनै क्रियाका आधारमा हरेक हिसाब गर्नु पर्दछ र यी गणितीय समस्याहरूलाई कहिलेकाहीँ सरल एउटा हिसाब आउँछ, सरलीकरण गर्ने एउटा हिसाब आउँछ। सरलीकरण गर्दा चाहिँ हामी यो बदमासको रुललाई फलो गर्छौं। बदमासको रुललाई फलो गर्छौं। यसमा यो बदमासको अर्थ के त? सबैभन्दा पहिला सरल गर्दाखेरि बी भनेको ब्राकेट भित्रको गर्नुपर्छ, अर्थात् हामी त्यसलाई कोष्टक भन्छौं। ब्राकेट भित्र पनि सबभन्दा पहिला हामी सानो ब्राकेट भित्रको हिसाब गर्छौं। अहिले हामी उदाहरणमा है ध्यान दिनु। त्यसपछि मझौला ब्राकेट र त्यसपछि ठुलो ब्राकेट भित्रको हिसाब गर्छौं। त्यसपछि ओ को पालो आउँछ। ओले भन्छ अफ। अफ भनेको को, यतिको यति भाग। यसपछि ब्राकेट पछि अफ आउँछ। तर यसको चिन्ह राख्दा चाहिँ हामी गुणन चिन्ह राखेर हिसाब गर्छौं। अफमा पनि के हुन्छ? गुणा हुन्छ। र यो अफको गुणा चाहिँ यो डिभिजन बीओडी डिभिजन अर्थात् भागको भन्दा पहिला आउँछ। ध्यान दिनु होला। यहाँ धेरै भाइ बहिनीहरू झुक्किनुहुन्छ। यो भाग भन्दा पहिला गुणा किन आयो? यो गुणा होइन, यो को हो? अफ हो। यति पार्ट भन्ने हो र यसको चिन्ह मात्रै गुणन हुन्छ, तर भाग भन्दा पहिला यसलाई गर्नुपर्छ। यदि तपाई भाग भन्दा पछि यो गर्नुभयो भने तपाईको हिसाब बिग्रिन्छ। हामीलाई योसँग रिलेटेड प्रश्न पनि आइसकेको छ लोकसेवामा। हामी यसपछि उदाहरणको रूपमा गरौँला। त्यसपछि मल्टिप्लिकेसनको कुरा आउँछ, गुणनको कुरा आउँछ, त्यसपछि जोडको कुरा आउँछ र अन्तिममा घटाउको कुरा आउँछ। यो क्रमले हामी के गर्छौं त? कुनै पनि गणितीय क्रिया सरलका हिसाबहरू गर्छौं, सिम्प्लिफिकेसन गर्छौं। ध्यान दिनु होला। BODMAS बदमास। र यही क्रममा पनि एउटा प्रश्न सोधिएको छ। अहिले म तपाईलाई देखाउँछु। गणितीय क्रियाको क्रम तलका मध्ये कुन सही छ भनेर आउँछ। अब ब्राकेट सम्झिनुहुन्छ, को पनि सम्झिन्छ, अनि भाग गुणन जोड घटाउ क्रमिक रूपमा। यसको क्रम मिल्यो कि मिलेन पनि जातमा सोधिएको छ। यस्तो सिम्पल क्वेसनमा पनि मानिसहरू झुक्किँदा रहेछन्। कहाँनिर भन्नु? यो घटाउ पहिला कि जोड पहिलामा झुक्किँदा रहेछन् है। तपाईहरू नझुक्किनुहोस् है। पहिला जोड अनि लास्टमा घटाउ है। अहिले हामी यसैका बारेमा कुरा गरौँला है त। अब यसमा गणितीय क्रिया गर्दा त्यो चिन्ह राख्दा ध्यान दिनुपर्ने कुरा साह्रै, यो त साह्रै सिम्पल हो नि भन्ने लाग्ला तपाईलाई। तैपनि एकचोटि दोहोऱ्याउ न है। मानौ हामी जगबाटै कुरा गरेका छौं।
अब गुणन गर्नु पर्दा दुईटा समान चिन्ह भएका राशिहरू भनेको दुवै प्लस वा दुवै माइनस छन् भने तिनीहरू बीच जोड हुन्छ। ल हेर्नुस् है त, तर चिन्ह चाहिँ तिनीहरूको जे छ त्यही राखिन्छ। जस्तो +2 +3 भयो भने कति भयो? +5 भयो। समान चिन्ह दुईटै प्लस प्लस छ त्यसैले +5 भयो। त्यसै गरी -2 -3 दुवै माइनस माइनस छ भने पनि चिन्ह यिनीहरूको माइनसै भयो, तर यिनीहरू के हुन्छन्? जोडिन्छन्। 3 र 2 5 भए। भनेपछि दुवै प्लस भए पनि +5, दुवै माइनस भयो भने फेरि -5 भयो। यसको मतलब दुवै माइनस हुँदा पनि तिनीहरू आपसमा के हुँदो रहेछ? जोडिँदो रहेछ। चिन्ह चाहिँ दुवैको जे छ त्यही चिन्ह रहने रहेछ। समान चिन्ह भएका राशिहरू बीच जोड हुन्छ र तिनीहरूकै चिन्ह राखिन्छ। दुवै प्लस भए प्लस, दुवै माइनस भए माइनस। पहिलो कुरो हामीले यो जान्न पर्यो, हैन त? अब असमान चिन्ह जाउँ। दुईटा असमान चिन्ह भएका राशिहरू बीच चाहिँ जहिले पनि के हुन्छ? घटाउ हुन्छ। असमान चिन्ह भयो भने जहिले पनि घटाउ हुन्छ र चिन्ह चाहिँ जुन ठुलो अङ्क छ, जुन ठुलो संख्या छ त्यसैको चिन्ह राखिन्छ। जस्तो यहाँ 2 - 3 भनेपछि एउटा प्लस एउटा माइनस, त्यसैले 3 बाट 2 घटेर 1 रह्यो। चिन्ह चाहिँ -3 ठुलो भएको हुनाले -3 को चिन्ह माइनस चिन्ह भयो। अर्थात् यदि यहाँ 2 सानो माइनस र 3 प्लस भएको भए 3 बाट 2 घटाएपछि +1 हुन्थ्यो। जुन अङ्क ठुलो छ त्यसको चिन्ह, हैन त? हो, ठुलो संख्याको चिन्ह राख्ने। क्लियर छ नि? क्लियर छ। फरक हुँदा असमान हुँदा यस्तो भनेपछि यदि 5 - 3 भएको भए यहाँ ठुलो चाहिँ के थियो? 5 बाट 3 घटायो 2, यो कति के आउँथ्यो? +2 आउँथ्यो, होइन त? भनेपछि जुन ठुलो छ त्योबाट घटाउने, चिन्ह ठुलो जे छ त्यसैको राख्ने। अब अर्को हामीले जान्नुपर्ने के छ? धनात्मकले धनात्मकलाई गुणन गर्यो भने, अर्थात् प्लसले प्लसलाई गुणन गर्यो भने वा भाग गर्यो भने पनि प्लसै हुन्छ। प्लसलाई गुणन गर या भाग गर के हुन्छ? प्लसै हुन्छ। हेर्नुस् न, 2 ले 6 लाई गुणन गर्नुस्, 2 छक्का 12 भयो, अथवा 6 लाई 2 ले भाग गर्नुस्, 2 तिहां 6 भयो। प्लसले प्लसलाई अर्थात् धनात्मकले धनात्मकलाई गुणन गर्नुस् या भाग गर्नुस्, के आउँछ? प्लसै आउँछ। यो झुक्किने कुरै छैन, यो त बडा सिम्पल भयो। त अब अर्को इम्पोर्टेन्ट हो माइनसमा। ऋणात्मकले ऋणात्मकलाई गुणन गर्दा वा भाग गर्दा चाहिँ प्लस आउँछ। माइनसलाई गुणन गरे पनि प्लस, माइनसले माइनसलाई भाग गरे पनि प्लस, है त? यो एउटा अलि सम्झिनु पर्यो। जस्तो -2 र -6 गर्यो भने माइनस माइनस के भयो? प्लस भयो। 6 × 2 12। यो -6 लाई -2 ले डिभाइड गर्यो भने के आउँछ? +3 आउँछ। ध्यान दिनुस् है, दुवै माइनस छ, भाग गरे पनि प्लस, गुणन गरे पनि प्लस। दुवै माइनस छ, भाग गरे पनि प्लस, गुणन गरे पनि प्लस, है त? ओके। अब अर्को एउटा प्लस अर्को माइनस छ। अब एउटा प्लस अर्को माइनस छ भने चाहे गुणन गर्नुस् चाहे भाग गर्नुस्, जहिले पनि के आउँछ? माइनस आउँछ। जहिले पनि के आउँछ? माइनस। मको प्लस र माइनस गुणन गरे पनि माइनस, प्लस र माइनस भाग गरे पनि माइनस। एउटा प्लस एउटा माइनस भएपछि माइनसै हुन्छ। जस्तो 2 - 6, 2 - 6, यो दुईटालाई इन्टु गर्यो गुणन, 2 × -6 गर्यो भने के भयो? -12। त्यसै गरी यो -6 लाई 2 ले डिभाइड गर्यो भने -3। यसको मतलब दुईटा मध्ये एउटा माइनस छ, गुणन गरे पनि भाग गरे पनि आन्सर केमा आउनुपर्छ? माइनसमा। बुझियो नि है? हेर्नुस् न, अब एउटा हिसाब गरौँ है त, उदाहरण सहित गरौँ है त, जाँचमा आइसकेको हिसाब पनि गरौँ। ल हेर्नुस्, अब यहाँनिर हेर्नुस्, यो
16 डिभाइड 4 ब्राकेट 3 माइनस 5 यो 68 सालमा सोधिएकै प्रश्न हो। ल भन्नुस् त तपाई कसरी गर्नुहुन्छ भन्दा हामीले बदमासको रुल अनुसार सबभन्दा पहिला कहाँ गर्नु पर्यो ब्राकेट भित्र अर्थात 16 डिभाइड 4 इन्टु 3 माइनस 5 यहाँ 3 चाहिँ के छ धनात्मक यो ऋणात्मक छ त्यस एउटा प्लस एउटा माइनस हुन्छ घटाउनु पर्यो ठुलोबाट सानो घटाउँदा कति आयो चिन्ह चाहिँ ठुलोको राख्नु पर्यो हामीलाई थाहा छ ओके 3 माइनस 5 भनेको 5 बाट 3 घटाउने 2 चिन्ह जहिले पनि जुन ठुलो छ त्यसैको राख्ने भनेपछि 3 भन्दा 5 ठुलो भएको हुनाले -2 राख्ने हो। अब सबभन्दा धेरै झुक्किनु भएको कहाँ सबभन्दा धेरै झुक्किनु भएको कहाँ भने धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले अब यो गुणन भन्दा पहिला यो भाग गर्नु हुँदो रहेछ 4 चौको 16 गर्नु हुँदो रहेछ 4 ले 16 लाई भाग गरेर 4 निकाल्नुहुन्छ यहाँ अनि 4 दुना -8 निकाल्नुहुन्छ अनि बिग्रियो हिसाब किनभने हामीले ब्राकेट पछि त अफ गर्नुपर्छ त कहाँ भागतिर जाने हो यो गुणन चिन्ह राखे पनि अहिले मैले के भनेको थिएँ यो अफ हो को हो त्यसैले तपाईले पहिला के गर्नुपर्छ त यो 4 र 2 लाई गुणन गर्नुपर्छ। अब एउटा प्लस एउटा माइनस हुने बित्तिकै माइनस हुन्छ भन्ने कुरो त अघि मैले भनिसके होइन त। अब 4 दुना 8 भयो अब यो -8 ले 16 लाई भाग गर्नु पर्यो। अहिले भर्खर हामी के भनेका छौं दुईटा अंक मध्ये एउटा प्लस अर्को माइनस छ भने जहिले पनि उत्तर केमा आउँछ माइनसमा आउँछ भनेपछि 8 ले 16 लाई भाग गर्दा 2 आयो तर यो -8 भएको हुनाले यसको सही उत्तर के भयो -2 भयो। यसको सही उत्तर हो -2 तर बिगार्नेहरू धेरै जनाले कस्तो गर्नुहुन्छ थाहा छ हेर्नुस् यहाँसम्म ठिकै गर्नुहुँदो रहेछ एक थरीले के गर्नुहुँदो रहेछ भने यो 16 डिभाइड 4 है अनि यो -2 गर्नुहुन्छ अनि त्यसपछि 4 ले यसलाई भाग गर्नुभयो 4 अनि यो -2 अनि -8 हेर्यो अप्सनमा अगाडि नै -8 देखिन्छ त्यही चिन्ह लाउनुहुन्छ बर्बाद हो। यसरी गर्न हुँदैन ध्यान दिनु होला त्यो गलत तरिका हो। अब दोस्रोमा हेरौँ न त है यो पनि जातमा सोधिएको प्रश्न हो हेर्नुस् यहाँ सबभन्दा पहिला हामी कहाँको गर्नु पर्यो ब्राकेटको भनेपछि यहाँ यो एउटा -8 छ एउटा +3 छ प्लस र माइनस एउटा प्लस एउटा माइनस भएपछि चिन्ह के अरे -8 तिया 24 अब यहाँ डिभाइड छ यहाँ चिन्ह के छ 6 प्लस छ। अब हेर्नुस् त यो हिसाब गर्दा के आउने भयो त भन्दा यहाँ डिभाइड एउटा माइनस छ एउटा प्लस छ एउटा धनात्मक अर्को ऋणात्मक भएपछि जहिले पनि के हुन्छ त ऋणात्मकै हुन्छ हो। त्यसो भए 6 ले 24 लाई कति चोटि खाने भयो 6 चौको 24 यसको उत्तर कति आयो त -4 हैन -4 आयो हो। अब 6 चौको 24 यसै गरेर एउटा सजिला हिसाब पनि जातमा आउँछन् के गर्नुभयो होला सरले जस्तो लाग्यो होला यी सबै जातमा 68 69 सालमा आएका हिसाब हुन्। तपाईले पुस्तकको लास्टमा देख्न सक्नुहुन्छ सबै 10 वर्षका क्वेशनहरुको कलेक्सन मैले विज्ञान गणित पुस्तकमा राखिदिएको छु। अब यहाँनिर जाउँ अर्कोमा जाउँ हेर्नुस् है त अब यहाँ कहाँबाट जानु पर्यो पहिला ब्राकेट भित्र हैन त बदमासको नियम अनुसार यो 8 9 3 अब पहिला ब्राकेट भित्र जानुस् 3 + 1 के भयो 4 भयो। अब कहाँबाट जानु पर्यो त ब्राकेट सिद्धियो अब अफ छैन यहाँ भनेपछि अब कहाँ जानु पर्यो तपाईले 8 भागमा जानु पर्यो 9 लाई 3 ले भाग गर्दा के हुन्छ त भन्यो भने 3 आयो अनि -4 हेर्नुस् अब लास्टमा के हुने भयो 8 र 3 जोड्दा 11 11 अनि -4 भनेको
कति आयो त 7 आयो। यसरी हामी सिम्पल हिसाबहरू गर्न सक्छौँ। कहिल्यै पनि नझुक्किकन हामी यस्ता हिसाब गरौँ। अब केही अरू उदाहरण गरौँ है। कहिलेकाहीँ हेरेर तार्किक क्षमतालाई जोडेर पनि प्रश्नहरू आउँछन्। तार्किक क्षमता भनेको जस्तो यहाँ हेर्नुहोस् त, 3 दर्जन पेन्सिलको 90 पर्छ भने 18 वटाको कति पर्छ भन्यो। पेन्सिल यानि सिसा कलम सेम थिङ है। कति पर्छ भन्यो। सिधा हेर्नुहोस् त, 3 दर्जन भनेको कति हो? 3 × 12 भनेको 36 वटा। 36 वटा पेन्सिललाई 90 पर्यो भने 36 को आधा 18 वटालाई कति पर्छ? ठ्याक्कै आधा पर्छ हैन। 36 वटालाई 90 भयो भने 36 को आधा भनेपछि 90 को आधा कुन हो? 45 हो। यस्तो नि हिसाब गर्छ कसैले? गर्दैन। यो तरिका हो। यसरी तपाईले जान्नुपर्ने हुन्छ। सिधा अप्सन हेर्ने बित्तिकै चिन्ह लाउने। यसलाई एक एक नियम लगाइरहनु पर्ने आवश्यकता पनि पर्दैन। 3 दर्जन 12 त्यहाँ 36 भयो। 36 को 90 भएपछि 36 को आधा 18 सोधेको हुनाले हिसाबै नगर्ने। होइन भने त 36 को 90, 1 को 90/36, फेरि 18 को 90/36 × 18 गरेर हामी हिसाब गर्छौँ। त्यसरी हिसाब गरिरहनु पर्दैन। यी भए आधारभूत गणितीय हिसाबहरू। मैले यहाँ यो सरल पाठमा केही कुराहरू सिकाउन खोजेँ। मुख्यतया हामी झुक्किने ठाउँ भनेको अफमा रहेछ एउटा। अर्को बारमा चाहिँ अगाडिको चिन्हलाई वास्ता गर्नु पर्दो रहेछ, त्यहाँनिर ध्यान दिनु पर्दो रहेछ। र कहिलेकाहीँ यसको यति भन्ने कुरा जुन लेखिएर आउँछ त्यसलाई ध्यान दियो भने एउटा हिसाब यस्तोबाट आउन सक्छ। ध्यान दिनु होला। र यसैसँग रिलेटेड हामी अर्को पाठ पनि छ, जस्तो भिन्न, प्रतिशत, दशमलवमा पनि लगभग यस्तै प्रकृतिका हिसाब हुन्छन्। त्यहाँ पनि फेरि हामी क्याल्कुलेसनका कुराहरू गर्छौँ। अहिले यो छोटो पाठ अहिलेलाई हस्, धन्यवाद। यसपछि हामी अर्को पाठ लिएर फेरि आउँछौँ।